अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको शपथ ग्रहण गरेको केही घण्टापछि मात्रै नेपालको राजधानीमा एक अनौठो कार्यक्रमको आयोजना भयो। ट्रम्पको चार वर्षीय कार्यकाल सफल होस् भन्दै शनिबार ललितपुरको एक रेस्टुरेन्टमा शुभकामना तथा बधाई कार्यक्रमको आयोजना गरियो। यो कार्यक्रम नेपाल सरकारले पनि आयोजना गरेको थिएन। अमेरिकी राष्ट्रपतिलाई बधाई तथा शुभकामना दिन सरकारलाई समेत उछिन्दै नेपालको गाजाका व्यवसायीले यस्तो कार्यक्रमको आयोजना गरेका हुन्। ट्रम्पलाई यसरी शुभकामना दिन औपचारिक कार्यक्रम गर्नुको एउटा रोचक साइनो के थियो भने डोनाल्ड ट्रम्प अमेरिकाका घर जग्गा व्यवसायी थिए, आयोजक चाहिँ नेपालका। आज 2017 जनवरी 21 हिजो अमेरिका राष्ट्रपति 45 औँ राष्ट्रपति तथा पदमा कार्यभार सम्हाल्नु भएका डोनाल्ड ट्रम्पलाई संस्थाको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै शुभकामना। उहाँको कार्यकाल सफल होस्। उहाँ विश्वको एक रियल इस्टेट सफल व्यक्ति हुनुहुन्छ। विश्वका धेरै देशका व्यक्तिहरू रियल इस्टेट व्यवसायबाट धनी त हुनुहुन्छ होला, तर उहाँ जस्तो दुवै हातमा लड्डु पार्ने उहाँ सर्वशक्तिमान देशको राष्ट्रपति जस्तो सम्मानित पदमा पुग्ने क्रमले रियल इस्टेट व्यवसायलाई थप उचाइमा लानु ठुलो योगदान दिनुहुने भन्ने आशा राखेका छौँ। ट्रम्प घर जग्गा व्यवसाय भएका नाताले आफ्नो पेसासँग मिल्ने व्यक्ति अमेरिकाको उच्च पदमा पुगेको खुसियाली मनाएको उनीहरूको भनाइ थियो। नेपालका घर जग्गा व्यवसायीहरू भेला भएर खुसियाली मनाउँदै ट्रम्पको कार्यकाल सफल होस् भन्दै कामना पनि गरे। कस्तो थियो त कार्यक्रम? शनिबार दिउँसो 1 बजे ललितपुरको बकुन्डोलमा रहेको नामलो गार्डन रेस्टुरेन्टको हलमा काठमाडौँमा रहेका घर जग्गा व्यवसायी भेला भए। भित्तामा डोनाल्ड ट्रम्पले बुढी औँला ठड्याउँदै गरेको फोटोसहित शुभकामना सन्देश लेखिएको ब्यानर राखिएको थियो। त्यही ब्यानर अगाडि घर जग्गा कारोबारीहरू प्रफुल्ल मुद्रामा बसेका थिए। कार्यक्रमको आयोजना गरेको थियो घर जग्गा एजेन्ट सङ्घ नेपाल रियानले। घर जग्गा कारोबारलाई व्यवस्थित मर्यादित बनाउन र आफ्नो हक अधिकारको रक्षाका लागि भन्दै 2068 सालमा स्थापना भएको यो संस्थाले ट्रम्पको सफलताले आफूहरूलाई पनि नेपालमा केही गर्न प्रेरित गरेको भन्दै कार्यक्रम गरेको जानकारी दियो। ट्रम्प यो हामीले यो गरेको अलिक कुरा पनि उठ्यो, यहाँ त्यहाँ गर्यो, सबै त्यो होइन। नेपाली डोनाल्ड ट्रम्प सपना देख्नै पर्छ, सुतेर सपना देख्नु होइन, उठेरै सपना देख्नुपर्छ। हामीले नेपाली डोनाल्ड ट्रम्प बन्नलाई, नेपाली डोनाल्ड ट्रम्प गर्नलाई र त्यो डोनाल्ड ट्रम्पले चाहिँ समृद्धि आफू मात्र होइन, मुलुक समृद्धिको निम्ति केही गर्नको निम्ति प्रतीकात्मक रूपबाट सात समुद्र पारीको डोनाल्ड ट्रम्पलाई आज यसरी ब्यानरमा राखेर चाहिँ बधाई ज्ञापन गरेको। कार्यक्रमका लागि राजनैतिक दलका नेता तथा मन्त्रीलाई प्रमुख अतिथि बनाउने बारेमा आयोजकहरूले कार्यक्रम अघि छलफल गरेका थिए, तर डोनाल्ड ट्रम्प कुनै राजनैतिक पार्टीमा लागेर नभई रियल इस्टेट अर्थात् घर जग्गा कारोबारबाट सफल भएकोले राजनैतिक पार्टीका नेतालाई कार्यक्रममा नडाकेको आयोजकले बताए। कार्यक्रममा बोल्दै घर जग्गा एजेन्ट सङ्घ नेपाल रियानका अध्यक्ष ईश्वर प्रसाद खरेलले सरकारले गर्नुपर्ने काम निजी क्षेत्रले गरेर अमेरिका र नेपाल बीच द्वीप देश बीचको कूटनीतिक सम्बन्धलाई बलियो बनाउने प्रयास गरेको बताए। उनले अमेरिकी दूतावाससँग समन्वय गरेर कार्यक्रम गर्न सक्ने भए पनि आफूहरूले निस्वार्थ रूपमा आफ्नो पहलमा कार्यक्रम गरेर ट्रम्पलाई शुभकामना दिएको बताए। मेरो व्यक्तिगत तर्फबाट समग्र टिम अनि उपस्थित सबैको तर्फबाट डोनाल्ड ट्रम्पको कार्यकाल सफल रहोस्, हार्दिक शुभकामना फुलोस् फलोस् सबैले नेपाली डोनाल्ड ट्रम्पको। नेपालमा घर जग्गा व्यवसायीहरूलाई केटी बेच्ने दलालको रूपमा हेरिन थालेको भन्दै उनले यो पेसालाई मर्यादित बनाउन सरकारलाई पटक पटक घचघचाउँदा पनि सुनवाई नभएको गुनासो गरे। घर जग्गा कारोबारी भएर पनि अमेरिका सिस्टमले चलेकाले ट्रम्प माथिल्लो अहोदामा पुगेको भन्दै कार्यक्रमका सहभागीहरूले नेपालमा पनि रियल इस्टेट मर्यादित भए नेपाल व्यवसायीहरूले पनि चलाउन सक्ने बताए। कार्यक्रममा बोल्ने अधिकांश घर जग्गा व्यवसायीले नेपालमा यो पेसालाई मर्यादित र व्यवस्थित नबनाउँदा सरकारले अरबौँ राजस्व गुमाइरहेको भन्दै
घर जग्गा व्यवस्थापन आयोग बनाउन आग्रह गरे। छुट्टिने बेलामा रियल इस्टेटको कारोबारलाई व्यवस्थित बनाउन आग्रहका साथ नेपालको डोनाल्ड ट्रम्प बन्ने प्रण गर्दै सामूहिक फोटो खिचेर कार्यक्रम टुङ्ग्याएका थिए। उनीहरूले यो कार्यक्रम मार्फत दुई देशबीचको सम्बन्धमा सुधार आउने अपेक्षा गरेका छन्। यो समाचार रातोपाटी.com बाट सार्वजनिक गरिएको हो।